महान नेतालाई सलाम ठोक्नुको सट्टामा उल्टै तपाईँको गाली गर्नेहरूलाई म बारम्बार भन्न चाहन्छु, कुनै दिन तिम्रो त्यो बोल्ने मुखहरूमा हामी सिरिदिन्छ सियाले, तिम्रो त्यो बोल्ने त्यो उहरू थुतुनुको अर्को तपाईँको त्यो जिब्रोहरू तारे खाँदैछ। हामी बारम्बार भनिरहने तिमीहरूले देशलाई माया गर्ने, देशमा विकास गर्ने, आमूल परिवर्तन ल्याउने त्यो नेपाली क्रान्तिको नायक होइन, जसले तपाईँको चाहिँ दास भएर बसेको नेपाली जनतालाई मुक्ति दिएर आएर सम्पूर्ण 3 करोड नेपाली जनतालाई मालिक बनाइरहेको छ होइन। हो त्यस्ता तपाईँको चाहिँ एक युगको एक महान क्रान्तिकारी डाइनामिक लिडर, उसको माइन्ड यस्तो छ नि तपाईँको देख्नु होइन, तपाईँको कस्ता कस्ता तपाईँको भोट जति जम्मै तपाईँको चुनावमा रुखमा हालिदिने, सूर्यमा हालिदिने, राख्नमा त्यो सूर्य र रुखले कहाँ हाल्यो, हँस्यो हतारमा हाल्यो नि। आज प्रधानमन्त्री भएर डाङ्ग 32 सिट भनेको थियो नि, 32 सिटले अब 5 वर्ष हालेछ, खान्छ यो देश बनाउँछ, बनाइ छाड्ने हो, यदि बनाएन भने कसैले बनाउँदैन, इन्द्रको बाद चन्द्र हामी बन्दैन, बरु हामी यदि देश बनेन भने हामीलाई जति काम गरेन हामीलाई खेतो खोले भने हामी अन्तिममा बाध्य हुनेछौँ, हामी नचाहँदा नचाहे पनि बन्दुक बोक्न बाध्य हुनेछौँ, हामी मर्न मार्न तयार हुनेछौँ। अब फेरि युद्ध सम्भव छ र मैले भन्न खोजेको सम्भव त पहिला पनि त्यही भन्थ्यो नि त, 2052 साल फागुन 1 गते पनि प्रचण्डलाई भन्थ्यो त, त्यतिखेर सरकारले त्यतिखेर राजाले काङ्ग्रेसले एमाले भने त युद्ध गर्ने तिमीहरू तिमीहरू घुसडीहरू, अब त प्रचण्ड बुढो भयो, प्रचण्ड बुढो भयो, हामी चाहिँ के हो, हामी हामी छौँ त युङ युवाहरू छैनौँ, नेत्रविहीन छन्, विकल्पहरू छैन, अन्य धनासमा प्रणागरहरू छैन, वर्षमा पुन अनन्तहरू छैन, त्योभन्दा अझै युवाहरू छैनौँ, हामी छैनौँ। त्यो मान्छेले भन्दै गर्छ यदि फेरि पनि यस्तै भइरह्यो भने जे गर्दा पनि हुँदैन, नेपाली जनताले न्याय पाउँदैन, नेपाली जनताहरू कहिल्यै पनि सुखी बन्दैन, नयाँ नेपाल बन्दैन भने के गर्ने, हामी टुरुटुरु हेरेपछि नि होइन, कोहीले तपाईँको चाहिँ टन्न खाएर टन्न धेरै घिचेर छेरेर मर्ने, कोहीले चाहिँ खान्न परेर हेरेर मर्ने हुनसक्छ। हो त्यसरी समानताको निम्ति अझै पनि समानता पाउँदैन, नेपाली जनताले घाँस बाँचको पाँचको ग्यारेन्टी हुँदैन भने अझै पनि बन्दुक बोक्न हामी तयार हुनुपर्छ। बरु म मरेर यदि तपाईँको चाहिँ तपाईँले सुख पाउनुहुन्छ भने, धेरै जनताले सुख पाउँछ भने म त मर्न तयार हुनु पऱ्यो नि। हो त्यसरी म भन्न चाहन्छु, बारम्बार यहाँ हुन त कति सहनु विचार, त्यो एउटा प्रचण्ड भन्ने मान्छे यति डाइनामिक लिडर जसको माइन्डले गर्दाखेरि आज तपाईँको यत्रो आमूल परिवर्तन भयो, गणतन्त्र आयो, संहिता आयो, धर्मनिरपेक्षता आयो, तपाईँको हरेक जात जाति भाषावादी भाषाभाषी महिलाहरू त्यसपछि गएर अन्य तपाईँको चाहिँ पूर्व पश्चिम हरेक नेपालीहरूले अधिकार पाएको छ, बोल्न लेख्न स्वतन्त्र पाएका छौँ, अनि त्यति महान नेतालाई सलाम ठोक्नुको सट्टामा उल्टै तपाईँको चाहिँ गाली गर्नेहरूलाई म बारम्बार भन्न चाहन्छु, कुनै दिन तिमीहरूको त्यो बोल्ने मुखहरूमा हामी सिरिदिन्छौँ सियाले, तिमीहरूको त्यो बोल्ने त्यो उहरू थुतुनुको अर्को तपाईँको त्यो जिब्रोहरू तारे खाँदैछ। हामी बारम्बार भनिरहने तिमीहरूले यदि प्रमाणै चाह्यो भने आऊ, हामीलाई खोज्दै आऊ, हामी कहाँ बस्छौँ खोज्दै आऊ, न त तिमी कहाँ बस्छौ ठेगान दियो, हामी त्यहीँ आउँछौ, तिमीलाई ठेगान लाउँछौ, बारम्बार यसरी भयो हुन्छ। त्यसैले मैले भनिरहेको छु, तपाईँले आज खास प्रचण्डको यति धेरै गुणगान किन गाउनुहुन्छ, प्रचण्ड भन्ने मान्छे तपाईँले त यो त के पुराण लगाए जस्तो, के अरे बिहेमा पण्डितले त्यो मन्त्र पढाए जस्तो भयो कि, त्यो होइन। हेर्नुहोस् म भन्न चाहन्छु, प्रचण्ड भन्ने मान्छे 2052 साल फागुन 1 गते होइन महान जनयुद्धको घोषणा गरेर होइन बन्दुक बोक्ने आँट नगरिदिएको भए, त्यहाँ हामी जस्ता युवा युवतीहरूले बन्दुक बोकेर मर्न मान्न तयार हुन्थेन भने, आज त्यो ज्ञानेन्द्र साई भन्ने मान्छेहरू यसरी संसदमा चिच्याइ चिच्याइ तपाईँको चाहिँ होइन तपाईँको चाहिँ मुख खुस्किने गरी बोल्न पाउने थिएन होइन। 2041 सालमा 2042 सालमा जन्मिएको के नै 2041 सालमा सरी 2052 साल फागुन 1 गते के अरे जन्मिनु सुरु गर्दाखेरि तपाईँको चाहिँ 41 वर्षको रहेछ, उहाँ पुष्पमदार प्रचण्ड भन्ने मान्छे 41 वर्षको रहेछ, जम्मा एक भर्खर रहेछ नि त होइन, उसले नि भर्खरै हुँदाखेरि क्रान्ति गरेको उहाँको। यदि 2011 सालमा उहाँ प्रचण्ड भन्ने मान्छे जन्मिँदैन भने यो देशमा आज यो ज्ञानबहादुर साई या त अन्य साई या त रवि लामी छाने अन्य कोही बोल्न समेत पाउँदैन, राजाको हजुर हजुर रविको बारेमा रवि लामी छाने या त अन्य कुनै लामी छाने मैले कसैलाई नराम्रो भनेको छैन, तर उसले के चाहिँ गरेर खोइ यो देशको निम्ति के गरेको छ, कुनै त्याग गरेको छ, कुनै तपस्या गरेको छ, कुनै परिवर्तन गरेको छ, अनि जब सामान्य 2-4 जना मान्छेहरूलाई विदेशबाट ल्याए भन्दैमा तपाईँको चाहिँ न्यू 24 टेलिभिजनमा सिधाको जनतासँग जान्न चाहन्छ कार्यक्रममा कार्यक्रम चलाउँदै तपाईँको चाहिँ नेताहरूलाई गाली गर्दै आएको मान्छे हुन्थ्यो, त्यसैले कसैले केही गर्दैन, प्रचण्ड बाहेक यो देश बन्न सम्भव छैन, 1 छैन 2 छैन 3 छैन प्रचण्डले देश बनाउँछ। अबको तपाईँको 5 वर्षभित्रमा तपाईँको हेर्नुहोस् न, तपाईँको चाहिँ आज तपाईँको सुरु भइसक्यो नि त, नेपाल बनाउनुको निम्ति, नयाँ नेपाल बनाउनुको निम्ति, जनतालाई सुखी बनाउनुको निम्ति सुरु भइसक्यो त, भट्टाभट तपाईँको चाहिँ ठुला ठुला तपाईँको चाहिँ भ्रष्टाचारीहरू आज दिन प्रतिदिन समाइरहेको छ, अहिले एकछिन पछाडि फेरि आउँछ होला समाचार, म त हेर्दैछु खोज्दैछु कहाँ आउँदैछु, आयो भने त्यो म्याचमा अरू त अरू हाम्रै माओवादीको मान्छेहरू कोही छ भने त राम्रो कुरा ज्या भएर हालिदेऊ प्रचण्ड सरकार भएको छ, मैले प्रचण्ड सरकारको निम्ति यदि आवश्यक पर्छ भने ज्यान दिन तयार छौँ म होइन, लाखौँ युवाहरूले मर्न पनि तयार गरेर बसिरहेको छ, किनकि यो धेरै भयो, यो त उत्पटाङ कुरा गर्ने मान्छेहरू पागलहरू शङ्काहरू धेरै जन्मिरहेको छ, त्यसलाई ठिक पार्न अब हामी पनि पागल बन्नै पर्छ, त्यसरी बन्नेछौँ। तपाईँले यसरी बोलिदिइरहनु भएको छ होइन, अहिले तपाईँ सामाजिक सञ्जालमा पनि एकदमै भाइरल हुनुहुन्छ
यो धेरै प्रचण्डको समर्थन गरेर बोलेको हुनाले तपाईँको केही प्रशंसकहरू पनि हुनुहुन्छ जो माओवादी पार्टीमा आबद्ध राख्नेहरूले तपाईँको भिडियो पनि सेयर गर्नुहुन्छ। तर मलाई लाग्यो नि तपाईँले यसरी बोलिरहँदा प्रश्न गरिरहँदा नि तपाईँ निस्वार्थ रूपमा त यो बोलिरहनु भएको छैन होला, तपाईँले एकदम प्रचण्डले तपाईँलाई के दाना पानी त दिएको? तपाईँको कुरामा काट्दै भन्न चाहन्छु, अहिलेसम्म मैले प्रचण्ड भन्ने मान्छे, पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छे, हालको प्रधानमन्त्री माओवादी केन्द्रको अध्यक्षको नामबाट मैले कुनै एउटा नुन र तपाईँको चाहिँ एक मुठी चामल पनि पाएको छैन। मैले अहिलेसम्म प्रचण्ड कहाँ गएर मलाई केही न केही देऊ न प्रचण्डज्यू, ए पुष्पकमल दाहालज्यू, प्रधानमन्त्रीज्यू, ए पार्टीको अध्यक्षज्यू भनेर मैले कहिले मागेर खाएको छैन, मैले केही पाएको छैन, अहिलेसम्म भेट्नु भएको छैन। तर प्रचण्डले मलाई एउटा ठुलो गुण गरिदिएको छ। के गुण गर्यो? आज म यसरी चिच्चाइ चिच्चाइ कराइरहेको त्यही प्रचण्डको देनले गर्दाखेरि हो, होइन भने मलाई यसरी बोलेको भएमा अहिले आर्मी पुलिस आएर तत्कालीन साई सेनाहरू आएर होइन तत्कालीन तपाईँको राजाको प्रहरी आएर मलाई पर्याप्त झ्यामा आएर बुट्टै बुट्टे आएर जेलमा लगेर करेन्ट लगाएर तपाईँको चाहिँ मेरो उस्तै परे, तपाईँको चाहिँ किडनी ड्यामेज भइन्थ्यो होइन, बोल्ने तपाईँको मेरो यो जिब्रोमा करेन्ट लगाएर मलाई उस्तै परे, त्यहीँभित्र कुटी कुटी मारिथ्यो। माओवादीबाट तपाईँलाई पैसा पेल्या छैन? अहिलेसम्म माओवादीबाट मैले एक रुपियाँ पाएको छैन। जुन तपाईँको लागि किन भनिदियो मिडियामा, म यो 10 वर्षको जनयुद्धमा म पनि सामेल भएको व्यक्ति हुँ, एक युवा हुँ, आज पनि तपाईँको 35 वर्ष 36 वर्ष 36 वर्ष 37 वर्षको युवा नै छु होइन। मैले तपाईँको चाहिँ सानो उमेर भर्खर तपाईँको लाउँ लाउँ खाउँ खाउँ पढौँ लेखौँ केही गरौँ भने मेरो बन्दुक समाएर हिँडेको छु। मैले यो देशको निम्ति जनताको निम्ति तपाईँको म पनि हिँडेँ, म पनि गोली खाएर घाइते भए, मेरो दाई पनि डेड भएर गयो। माओवादीकै कारण होइन, हामी त लडाएको सेना हो, हामी भिड्दा भिड्दै देशको निम्ति जनताको निम्ति उहाँले रगतेर जानुभयो, आफ्नो अमूल्य जीवन बिताएर जानुभयो होइन। तर म यसमा म एकदम तपाईँको चाहिँ दुःखी छैन नि, फेरि म एकदम खुसी छु देशको देशको निम्ति, वाह यति त्याग गर्न पाएँ मैले होइन। तपाईँको आज मैले त्याग गर्दाखेरि, मेरो दाइले त्याग गर्दाखेरि, या त त्यो 17,000 महान शहीदहरूले महान मानवले गर्दाखेरि आज अन्य नेपाली जनताले 3 करोड नेपाली जनताले स्वतन्त्र पायो, बोल्न लेख्न अधिकारहरू पायो, राज्यको हरेक निकायमा समान ऊबाट ढङ्गबाट तपाईँको चाहिँ ऊ गर्ने मौका पायो। त्यसैले म त्यो प्रचण्ड भन्ने मान्छेलाई म बारम्बार नाम लिइरहन्छु, लिँदै रहनेछु। तर मलाई प्रचण्डले अहिलेसम्म केही खाना दिएको छैन, दिनु पर्दैन। म आफै मेरो तपाईँ प्रचण्डको फोटो राखेर घरमा भगवान्को रूपमा पूजा गर्ने गर्नुभएको छ? यदि यदि तपाईँको त्यस्तै प्रचण्डले जस्तै हो अरू कसैले काम गर्थ्यो भने, ज्ञानबहादुर साई, रवि लामिछाने या अन्य कुनै एबिसीले काम गर्थ्यो भने तिनका भक्त हनुमान दासहरूले पूजा होइन खुट्टा धोएर पानी खान्थ्यो, खान्थ्यो, फोटो ठुलो बनाएर दुधले नुहाइदिन्थ्यो, दुधले नुहाउँथ्यो होला, के गर्नु पर्थ्यो होला, नहुने हुने सबै कुरा गर्थ्यो होला होइन। तपाईँको आज तपाईँको चाहिँ विभिन्न किसिमको मान्छेले भगवान् मान्छ नि, मैले भगवान् देखेको छैन अहिलेसम्म, मूर्तिमा मात्रै पूजा गरेको हो नि मान्छेले, तर उसले त्यो मान्छेलाई आज चाहिँ यो त संसारको भगवान् रहेछ होइन भन्दै तपाईँको चाहिँ यसरी खुट्टामा जिउ जिउ गर्दै होइन उसले पनि खुट्टामा पानी धोएर ए मेरो भगवान् भन्दै खान्थ्यो होला। तर हामीले त्यस्तो कहिले भनेको छैन। तर प्रचण्ड यो एसियाको यो एक युगको महान नेता हो, यदि त्यो प्रचण्ड भन्ने मान्छे मऱ्यो भने म 13 दिन नुनमा नुनै बाट्ने म्याच हो, किनकि बाँड्नु परेन उहाँले, मैले मात्रै होइन, मैले मात्रै होइन तपाईँले पनि बाँड्नुपर्छ, 3 करोडले तिन करोडले बाँध्नुपर्छ नि त या नुन बाँध्नुपर्छ, उहाँ राष्ट्रको पिता हो नि या, राष्ट्र सबैले अधिकार दिने मान्छे हो नि त। अनि बिचरा खान पाएन भएर लुटेराहरू चोरहरूले खान पाएन भन्दैमा आतङ्कारी भएन हुन्छ, मचाउनुपर्छ आतङ्क। तपाईँ त्यसमै त्यस्तो नहोस् होइन, मान्छे हुन त एक दिन अब मान्छेको मृत्यु कसैले देखे आउँदैन भनेपछि अब प्रचण्डको स्वर्गवास भएको दिन तपाईँ चाहिँ नुन बार्नुहुन्छ, कपाल खौरिनुहुन्छ प्रचण्डको? यदि कुनै दिन हो मान्छेको तपाईँको जिन्दगी भनेको जन्मेपछि मर्नैपर्छ हो, जसले जतिसुकै जे भने पनि होइन, अरबौँ खर्च गरे मान्छे बाँच्दैन। यदि प्रचण्डको कुनै दिन स्वर्गवास भयो भने हो, पछि पछि तपाईँको 10 वर्ष 20 वर्ष 25 वर्ष पछाडि यदि भयो भने उहाँको छोरा हुनुहुन्न, उहाँको छोरा भएर नुन बाँड्नेछु, कपाल खौरिनेछु, 13 दिनसम्म नुन बाँड्नेछु, उस्तै पनि मैले क्रिया गर्नेछु, किनकि मलाई यति माया लाग्छ नि। आज उसले गर्दाखेरि म यसरी मजाले बोल्न पाइरहेको छ, छाती फुल्लाएर बोल्दैछु, होइन भने आज मैले बारम्बार भनिरहेको छु ती राजाका छाउराहरू आएर मलाई मार्थ्यो, गोली हान्थ्यो, मलाई पछाडि हातमा आएर बङ्का बुटले हान्दै हान्दै होइन रगतको पक्ष बनाएर अहिले लगेर उतै भित्र लगेर त्यहीँ पनि हान्थ्यो, रक्सी खाएर प्लाटबाट आउँथ्यो, अनि त्यही झोकमा रक्सीको ताला मलाई ड्याङ्का ड्याङ्क हान्थ्यो। अनि त्यस्तो ठुलो महान नेताको लागि जब मैले 13 दिन नुन नुन बार्न सक्दिनँ, नुन बार्छु म 13 दिन, म कपाल खौरिन्छु, म उस्तै परे म किराया पुत्री पनि बन्न तयार छु, पुत्र बनाउनु म तयार छु। तपाईँले अहिलेसम्म प्रचण्डजीलाई भेट्नु भएको छैन? मैले अहिलेसम्म भेटेको छैन।
भेट्न पाएको पनि छैन, मैले भेट्न चाहेको पनि छैन, म भेट्न पनि चाहन्न। म अब यो इन्टरभ्यु हेरेपछि त तपाईँलाई पक्कै बोलावट हुन्छ। होइन, यो मात्रै होइन नि, पत्रकारज्यू, प्रेमपुञ्जी, तपाईँलाई म भन्न चाहन्छु, मैले बारम्बार लेख्ने गएको छु, बोल्ने गएको छु, पार्टीको पक्षमा, क्रान्तिको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, न्यायको पक्षमा, समानताको निम्ति बोल्दै आएको छु, कराउँदै आएको छु। तर मैले मलाई कसैले बोलाएको पनि छैन, मलाई बोलाउनु पनि पर्दैन। मैले अहिलेसम्म प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री भइसकेको पछाडि पनि एकचोटि सम्मान गर्नुपर्छ मैले, होइन? अब मेरो पार्टीको भन्दा पनि यो त देशको प्रधानमन्त्री हो नि त, भएर हाम्रो देशको न्याय प्रधानमन्त्रीलाई म सम्मान गर्न चाहन्छु भएर मात्र तपाईँको एउटा सामान्य खादा लगाएर सम्मान गर्छु भन्दा समेत मैले समयहरू पाइरहेको छैन। मलाई त्यो भेट्नु छैन, होइन, उहाँले केही दिलाएर खाउँला भन्ने मेरो कुनै आशा छैन। तर उहाँको विचारप्रति, उहाँले ल्याएको परिवर्तनप्रति म तपाईँको भाषणसम्म लडिरहनेछु। मेरो एकमुठी सास र एक तपाईँ रगत रङ्गसम्म म लडिरहनेछु, बोलिरहनेछु। यदि आवश्यक पर्छ भने हाँसी हाँसी देशको निम्ति, जनताको निम्ति यो ज्यान फाल्न पनि तयार छु मैले भनेर बारम्बार भनिरहेको छु, अझै भन्छु, आवश्यक पर्छ भने ज्यान दिन पनि तयार छु। प्रचण्डको लागि ज्यान दिन तयार, प्रचण्डको लागि होइन, प्रचण्डको लागि दिनु भनेको यो समग्र नेपालको लागि दिनु हो क्या, यो देशको लागि दिनु हो क्या, यो जनताको लागि दिनु हो क्या हो। त्यसैले म प्रचण्डको लागि या त तपाईँको क्रान्तिको निम्ति, यत्रो परिवर्तनको निम्ति, होइन, तपाईँको सबै नेपाली जनताले सुख पाउँछ भने म हाँसी हाँसी मेरो यो दुई दिनको जीवन हो, म आँखी ढिँडो जाँदा मर्ने नै हो, तर देशको निम्ति, जनताको निम्ति म छिट्टै मर्न सक्छु, हाँसी हाँसी गोली हान्न तयार छु, होइन, तपाईँको चाहिँ खुकुरी रेटी मर्न तयार छु। तर अन्याय अत्याचार सहँदैन, कहिले पनि सहने होइन। प्रचण्डलाई मैले बारम्बार भनेको छु, आतङ्कवादीको बिल्ला भइरहेको छ, आतङ्क मचाइदेऊ, अझै मचाएको मचाएको एउटा प्रचण्ड ठोक्दियो, जो जसलाई कोला त्यो उसलेबाट त्यो ज्ञानेन्द्र शाहलाई पनि नहुने नहुने संसदमा गएर तपाईँको चाहिँ एउटा के अरे हुन्छ नि त, अलिकति मान्छे भएर मानवीय भावना हुँदैन। संसद छ त तपाईँको कानुन बनाउने ठाउँमा, नियम बनाउने ठाउँमा गएर त्यसलाई पनि कुरा ज्यादा जेल हालिदियो प्रचण्ड, अरू को छ सबै हाल्दो फटाहरूलाई, यदि मैले पनि मिस्टेक गरेँ मलाई नै हालिदियो ठोक्दियो, अनि के गर्नु त अनि हेरेर बस्ने। अब त 70 करोड काण्डको फाइल पनि खुल्दैछ भन्ने कुरा पनि हामीले सुन्यौँ। 70 करोड यति ओम्नी, होइन, यहाँ त अन्य त बालुवाटाको काण्ड त एकदम भट्टाभट तपाईँको त्यो क्राप झ्याप भइरहेको छ, मान्छेहरू होइन कालो कोठामा गएर बसिसकेको छ, हो कि होइन। त्यसपछि गएर तपाईँको नेपालीलाई भुटानी सरकारले बनाउँदै, होइन, नेपालीलाई मान्छेलाई तपाईँको चाहिँ जन्तु बनाउँदै बेच्नेहरूलाई भट्टाभट तपाईँको चाहिँ आज उ गरिरहेको छ, जे हालिरहेको छ सबैलाई हाल्छ। त्यति मात्रै होइन, तपाईँको आज आयल निगममा ठुला मान्छेलाई हालिसकेको छ, होइन, तपाईँको आज माइतीगढ मण्डलामा हामीलाई न्याय चाह्यो भन्दै बसिरहेको छ मान्छेहरू। अब मान्छेहरू यहाँ सहकारीको मान्छेहरू कति चोर हो, यहाँ कति पठायो हो, भट्टाभट पक्राउ गर्छ, जुनसुकै होस्, चाहे सहकारीले तपाईँको ठगेको विषय हो, तिनीहरूको सञ्चालकहरू होस्, होइन, चाहे त्यो ब्याङ्कको तपाईँको सिओले पनि यदि मिस्टेक गर्छ भने त्यसलाई पनि ठोक्दै नै हो। हरेक निकायमा हिजो भनिसक्नु भएको छ प्रचण्डले, मलाई अहिले प्रचण्ड प्रधानमन्त्री बनाउनको निम्ति, म फोटो झुन्डाउनु निम्ति प्रधानमन्त्री भएको होइन। यदि म भएन भने यो देश बर्बाद हुनेवाला छ भनेर मैले बुझेँ, त्यसैले म भएँ, होइन, र यो मेरो कास्टिङ मात्रै हो, यो मेरो टेलर मात्रै हो, म ठुलो ठुलो तपाईँको भट्टराको काण्डमा ल्याउँदैछु, मलाई नेपाली जनताको साथ चाहिन्छ भनेर भन्नुभएको छ। त्यसैले तपाईँ हामी सबै मिडियाकर्मीहरू, पत्रकार साथीहरू, होइन, बुद्धिजीवीहरू, तपाईँको यो देशलाई मागेर देशभक्त युवा युवतीहरूले प्रचण्डलाई साथ दिनुपर्छ। यो देश बन्छ, बनाउने हो, एक बन्छ, दुई बन्छ, तिन बन्छ, बनायो भने माओवादीले बनाउँछ, बनायो भने प्रचण्डले बनाउँछ, होइन भने अरू कुनै इन्द्रको भाव चन्द्र आयो भने सम्भव छैन। तपाईँको अहिले जय जयकार गर्दै हेर्छ कसैले, एउटै मान्छेलाई भगवान् भनिरहेको छ, भगवान्सँग कोही पनि छैन, हुनेवाला केही पनि छैन, तिनीहरूले गरेको पनि केही होइन। तपाईँले प्रचण्डलाई भगवान् मान्दा हुने, अरूले रविलाई अथवा अरू श्रमण कसैलाई भगवान् मान्दा नहुने? मैले अघि नै भने तपाईँलाई, प्रचण्डले जतिको काम गर्दै भए, रवि लामिछाने होस् या त तपाईँको ज्ञानमा उत्साह होस् या अन्य कुनै एबिसी होस्, तिनीहरूमा भगवान् कसम खुट्टा खोज्थ्यो त, अनि तिनीहरूले एउटा झिङ्गा समेत मारेको छैन यो देशको निम्ति, होइन, जनताको निम्ति एउटा केही पनि गरेको छैन त, अनि के म तिनीहरूलाई पूजा गर्छु? छैन, हजुर, कार्यकारी पदमै हुनुहुन्न रविजी, ज्ञानेन्द्रजी कार्यकारी पदमा पुगे होइन, अस्ति न कार्यकारी पदमा पुगे होइन, नेपालको तपाईँको प्रशासन हेर्ने, शान्ति सुरक्षा हेर्ने गृहमन्त्री बनेको होइन, बनेको होइन, अनि गृहमन्त्री मन्त्री भएको एक महिनामा तपाईँको चाहिँ एउटा के अरे एउटा तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र जस्तो होइन, देशलाई तपाईँको चाहिँ घात पुग्ने तपाईँको विषय होइन हो, त्यो तपाईँको चाहिँ विदेशमा विदेशीको मनमा लगेर झ्याम्म ठेक्का दियो, त्यहाँ चाहिँ किन दिएको भनेर यस्तो बुझ्दै जाँदाखेरि 2 अरब पैसा गुलाममा खान पाउँदा रहेछ उसले, होइन, अनि त्यसपछि गृहमन्त्री चाहिन्छ, त्यही चाहिन्छ, नै मलाई त्यही केटी चाहिन्छ भने जस्तै होइन, भने जस्तै तपाईँको चाहिँ मलाई गृहमन्त्री जसरी पनि चाहिन्छ भन्यो, किन चाहिन्छ भनेको त तपाईँ एक दिनमा 5 लाखसम्म खान पाउँदो रहेछ, त्यही पनि आज तपाईँको नारायण श्रेष्ठले जम्मै खारेज गरिदियो, अब त खान पाएन नि, एक दिनमा 5 लाख खानेपछि कति भयो, 1 महिनामा 1.5 करोड, होइन,
अनि त्यति खानुपर्छ त्यही भएर नाइ मलाई त्यही केटी चाहिन्छ जसरी रहने त्यही केटी चाहिन्छ भन्दो रहेछ म चाहिँ किन होला यार अन्य मदालीले पनि उनी यहाँ यत्रो मलको ऊ छ होइन मलको आकार भइरहेको छ टक्क कृषि मदालीले लिनु त्यसपछि हरेक गाउँ गाउँमा जानु किसानहरूमा जोडिनु मलहरू उपलब्ध गराइने समयमा भन्ला कि भनेको गृहमन्त्री गृहमन्त्री चाहिन्छ भन्छ किन भनेको एक दिनमा पाँच लाख कुरा गाउँमा खान मनाउनेछ अनि त्यही पनि तपाईँको चाहिँ एउटा त्यो भित्र एउटा राष्ट्र भक्त गृहमन्त्री नारायण श्रेष्ठ प्रकाशज्यूले उहाँको श्रीमती छैन केही छैन उहाँ के चाहियो किन चाहिँ पैसा चाहिँ मलाई पैसा अहिले गएर म उहाँको कार्यकर्ता भयो नि म गएर यसो ल मलाई यसो सानो सहयोग गरिदिनु डक्टर भन्नु जाँ भन्दैन सुन्नु राम्रो ए हजुर मलाई सामान्य एउटा सानो केस पऱ्यो फोन गरिदिनु त फोन गर्ने ऊ होइन नि यो निकाय जाऊ आफ्नो स्टाइल तमा जाऊ भन्दै जाँदा होइन जाऊ न जिल्ला प्रशासन कार्यालयमा जाऊ प्रहरी कार्यालयमा जाऊ होइन मुद्दा जाऊ भन्छ हाम्रो दिँदैन गर्दैन उसले हो त्यसैले मैले भन्न खोजेको रवि कवि जो आए पनि हुने केही पनि छैन भइसक्यो परिवर्तन भइसक्यो व्यवस्था परिवर्तन भइसकेको छ जनताको अवस्था परिवर्तन गर्नको निम्ति अब प्रचण्डले गर्छ अबको तपाईँको प्रचण्डको त अन्तिम कार्यकाल होइन यो पछि त प्रधानमन्त्री बन्नुहुन्न प्रधानमन्त्री प्रचण्डज्यू अब अन्तिम कार्यकाल चाहिँ हो तर 2084 सालमा नेपाली जनताले बुझ्यो भने बुझ्ने हो भने माओवादीलाई बुझ्ने हो भने माओवादीको कामलाई हेर्ने हो भने माओवादीलाई भोट हाल्न बाहेक अन्य कुनै विकल्पै छैन किनभने होला यत्रो गरेको कामहरू मैले अघि भनिसकेको छु होइन चाहे त्यो विकासको कुरा हो चाहे त्यो व्यवस्था परिवर्तन गरेको कुरा हो चाहे त्यो जनताको अवस्था बिस्तार सुध्रिँदै गएको विषयमा होस् अब 84 सालमा ड्याङ ड्याङ पारेर तपाईँको चाहिँ हँस्य अथवा गोला आकारभित्रको क्षेत्रमा भोट हालिदिने दुई तिहार दिने झन् त्यसरी दिनुहोस् त भगवान् कसम यहाँ आज तपाईँको चाहिँ जातीय छुवा छ नि त्यसको अन्त्य गरिदिन्छ मैले सामाजिक सञ्जालमा लेख्ने गएको छु हटाइदेऊ संविधान र कानुनमै नेपालमा दलित भन्ने मान्छे छैन भने हटाइदेऊ न हटाइदेऊ सिक्यो ध्यान आज देख्यौँ भने त्यो जुम्ला भन्ने ठाउँमा त्यो तपाईँको ज्ञानहरू साई जस्तो मान्छे जन्मेको ठाउँमा हेर्नु त्यो के भएको एउटा कुनै युवाले एउटा युवतीलाई ठक्क मन परायो बिहा गर्यो होइन लभ म्यारेज गर्यो अनि बेचेर उसलाई उसको तपाईँको दाईहरूले उसको माइतीपक्ष भनौँ न हो उनीहरूले ड्याम त्यहाँ गएर उसको घरै आगो लगाइदियो यस्तो छ कि हाम्रो समाज हेर्नुहोस् जति परिवर्तन गर्न खोजे नि हुँदैन अब उसले के सोचेर त्यो होइन त्यो दलित भने पनि त्यो बाहुन भने पनि मगर भने पनि तपाईँ मगर भने पनि म प्रजा आदिवासी जनजाति हेरेर राई लिम्बू जे भने पनि ठोक्रे भने पनि आखिर यो मान्छेले छुट्याइदिएको जात हो नि त मान्छेले छुट्याइदिएको हो नि त बुझ्दैन त मान्छेहरू म बारम्बार भन्नुहुन्छु त्यसैले प्रचण्डज्यूलाई म अर्को कुरा भन्न चाहन्छु ए प्रधानमन्त्री प्रचण्डज्यू यो जातभातको अन्त्यको निम्ति कुनै ठुलो र सानो जात छैन होइन आफ्नो जात के हो त्यो यताउत रहन्छ तर यो दलित भन्ने शब्द चाहिँ खारेज भयो भनेर संविधान कार्यमा बनाइदिनु तपाईँलाई 10 लाख तपाईँको चाहिँ 15 लाख तपाईँको चाहिँ नेपालमा दलित बनाएका तपाईँको नेपाली जनताले तपाईँलाई सेलो ठोक्छ जीवनभर युग युगसँग सम्झिरहनेछ होइन हो त्यसरी त्यो पनि म त्यो काम गर्न पनि विशेष गरेर प्रधानमन्त्रीलाई म विशेष गरेर अनुरोध गर्न चाहन्छु अब अहिले यो सिंहदरा भएको सिंहदरा भन्दा बालुवाडारको फाइल खोलेपछि पक्राउ पर्ने क्रम चाहिँ बढिया नै छ होइन दिनमा एउटा दुईवटा पक्राउ परेको खबर आइरहेको छ अब यो पक्राउ गर्दै थियो प्रहरीले अनुसन्धान गर्दै थियो यता चाहिँ काठमाडौँका मेयर बालेन शाहले बालुवाटार ललिता निवास प्रकरणमा चाहिँ म तारबार लगाउँछु भनेर अस्ति गएर 7 दिनको वारेन्ट जारी गरेर आएछन् होइन अब फेरि माओवादीकै साथीहरू चाहिँ के भन्नुहुन्छ भने बालेन शाहले चाहिँ बढी स्टन्टबाजी गरे जहाँ चाहिँ मिडिया केन्द्रित छ कहाँ हान्दा अथवा कहाँ सपोर्ट गर्दा कुन विषय उठाउँदा चाहिँ पब्लिक सेन्टिमेन्ट पाइन्छ त्यही विषयमा फेरि यहाँ हस्तक्षेप गर्न आयो अब माओवादीले गरिरहेको काममा अब बालेन शाहले गर्न खोज्दा फेरि अब जस कसले लिने भन्ने होला भोलि बालेन शाहले लिने कि प्रचण्डले लिने भन्ने होला यो टक्राव जस्तो देखियो यस्तो हो तपाईँको स्थानीय तह पनि आफैमा एउटा स्थानीय सरकार हो है बुझ्नुपर्ने कुरा काठमाडौँ महानगरपालिकाको अब हकमा चाहिँ बालेन शाहको पनि ऊ चाहिँ मेयर हो जनता चुनेको जनप्रतिनिधि हो मेयर भनेको एउटा देशको प्रधानमन्त्री जस्तै त्यो तपाईँको सम्मति पालिकाको तपाईँ प्रधानमन्त्री सरकार हो अधिकार चाहिँ छ तर त्यो छ भन्दैमा केन्द्रीय सरकारले भट्टाभट तपाईँको चाहिँ त्यो बालुवाटार काण्डमा होइन त्यहाँको त्यो तपाईँको चाहिँ त्यहाँको जमिन खाने मुसाहरूलाई छुचुन्डाहरूलाई जेल हालेको बेच्दा फेरि ऊ गएर स्ट्यान्डबाजी गर्ने चाहिँ त्यो राम्रो विषय होइन तर उसले पनि तपाईँको समग्र हिसाबबाट केही कुराहरू जनतालाई अलिकति असर पर्ने कुराहरू कामहरू गरे पनि होइन तर राम्रै काम गरेको हामी पनि हामी चाहिँ तपाईँको फेरि पार्टीभन्दा नि अझै माथि उठ्ने मान्छे हो बालेन शाहले अहिलेसम्म राम्रै काम गरेको पाइएको छ तर जुन तपाईँले भन्नुभयो कि त्यो बालुवाटाको विषय उहाँले चाहिँ अब हुन त उहाँको उसको होला क्षेत्र अधिकारको कुरा पनि होला होइन उहाँको तपाईँको चाहिँ महानगरपालिकामा भित्रकै कुरा हो नि त्यो त तर माओवादी सांसदले के भन्नु भने स्टन्टबाजी बढी भयो
प्रहरीले सिआइबीले अनुसन्धान गरिरहेको विषयमा तारबार लगाउँछु भन्ने होइन नि त, त्यो चाहिँ एकदम हो, यो चाहिँ स्टेटमा चाहिँ हो। यदि यदि तपाईँको चाहिँ केन्द्रीय सरकारको तपाईँको प्रहरीको सिआइबीले तपाईँको चाहिँ अब अनुसन्धान गरिरहेको विषयलाई अनि त्यो तारबार लगाएर त्यो महानगरको छुट्टै पुलिस लगेर होइन त्यो गर्नु चाहिँ त्यो चाहिँ अलिकति स्टेट बाजे जस्तै भयो। तर उसले पनि आफ्नो अधिकार प्रयोग गर्न खोजेला, तर प्रयोग गर्दा पनि संविधानमा छ नि त, स्थानीय तहले प्रदेशले केन्द्रीय सरकारसँग समन्वय गरेर मात्र काम गर्ने भनिन्छ क्या, कुरा बुझ्नु भने आफ्नै खुसीले गर्न पाउँदैन। तर उहाँले अब समग्रमा राम्रो काम गरेको छ, राम्रो राम्रो म भन्छु भनिरहन्छु भन्ने हो, बल्ल देश बनाउँछ, कालेले बनाए पनि बनाउनु पऱ्यो, गोरेले आएर बनाए पनि बनाउनु पऱ्यो होइन, बालेनले आएर बनाए पनि बनाउनु पऱ्यो होइन, उता मधेसमा चाहिँ आएर बनाए पनि बनाओस्, तपाईँको पाहाडमा चाहिँ आएर बनाए पनि बनाओस्, तर कतिपयले के हुन्छ ए यता बालेन जाँदा मधेसको यहाँ जहाँसुकैको होस् न होइन, जहाँसुकैको होस् न यहाँ मधेसको होस् पाहाडको होस् हिमालको होस् नेपाली हो नि त, बनाओस् न देश, हामी स्याड ठोक्नु पर्दैन, स्याड ठोक्नुपर्छ। त्यो ब्यालेन्सले अब राम्रै काम गरेको छ, अब त्यो कहीँ कतै अब त्यो केन्द्र सरकारसँग मिलेको छैन भने सल्लाह गरेर गर्नुपर्छ, किनकि भोलि गएर अब बाहिर देख्ने मास्टर पनि होइन, के हो यो तपाईँ मेयर आफ्नो दालमा हिँडेको छ होइन, मेयर आफ्नो दालमा मादल ठोक्दै भइहाल्छ, अर्को तपाईँ प्रधानमन्त्री देशको प्रधानमन्त्रीले अर्को ठाउँमा मादल ठोक्दै भइहाल्छ, यो के हो यो भएर अन्यल हुनसक्छ होइन, त्यसरी सरसल्लाह गर्नुपर्छ। ओके हस्, थ्याङ्क यू सो मच, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, धन्यवाद।